नमस्कार, एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ अहिले यो जुन गन्जागोलपूर्ण स्थिति छ नेपालको राजनीतिको, त्यसमा एउटा कुरा थपिएको छ कि नेत्रविक्रम चन्द जसले भूमिगत राजनीति गरिरहेका थिए, तर उनले म सशस्त्र आन्दोलन गर्छु भनेका थिएनन्, भूमिगत राजनीति गर्छु भनेका पनि थिएनन्। पार्टीमाथि प्रतिबन्ध पनि साँच्चै भन्यो भने सोझो अर्थमा लागेको थिएन, तर उनका हिंसात्मक गतिविधिमा सरकारले एउटा वक्तव्य जारी गरेर बन्देज गरेको थियो, जसले गर्दा उनी भूमिगत भएका थिए र उनको पार्टीमाथि प्रतिबन्ध अप्रत्यक्ष रूपमा लागेको थियो, जुन फोक्का भएको छ। अचानक सहमति, अचानक वार्ता र वार्तास्थल बालुवाटार मानिसहरूले निकै धेरै चर्चा गरेको र ध्यान दिएर निधार खुम्च्याएर हेरेको विषय रहेको छ। विद्रोही पक्ष सरकारी निवासमा गएर संवाद गर्ने, यसको पछाडिको रहस्य के होला त भनेर चर्चा गरिरहँदाखेरि निकट छ कि संसदको बैठक निकास के दिने त्यस्तै को हो त नेपाल कम्युनिस्ट पार्टीको आधिकारिक पार्टी अथवा माओ पार्टी चाहिँ को हो त बहस त्यहाँनिर पनि केन्द्रित भएको छ र त्यसले निकास के दिन्छ, फेरि चुनाव कि संसदबाटै एउटा निकास, बहसहरू त्यसरी केन्द्रित भइरहेकै सन्दर्भमा यो गन्जागोलबाट निस्कने बाटो के हो? आजको अङ्कको मूल बसाइ हाम्रो यो रहनेछ। हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा हुनुहुन्छ पुरञ्जन आचार्य, तपाईँलाई स्वागत छ। हस्, नमस्ते प्रकाशजी। यो संसदको गतिरोध त छँदै नै थियो, यो एकातर्फ चलिरहेको र यसले निकास के देला भनेर यसो चर्चा चलिरहेको बेलामा अचानक वार्ता, अचानक सहमति र अचानक विप्लवमाथिको चाहिँ प्रतिबन्ध फुक्वा। तपाईँलाई यो शब्द मैले अचानक भन्ने प्रयोग गरिरहेको छु, यो अचानक भन्ने शब्द जुन प्रयोग गरेको स्वाभाविक लागिरहेछ कि अस्वाभाविक लागिरहेछ? होइन, के नाटकीय लागेछ, के नाटकीय, स्वाभाविक अस्वाभाविक भन्दा पनि अब के हुन्छ भने अब आज म सुन्दै थिएँ सरकारी पक्ष त्यहाँ वार्तामा बस्ने राजन भट्टराईहरूको कुराकानी, होइन, अब हामी 5-7 महिनादेखि वार्तामै थियौँ भनेर भन्ने थियो। अब मलाई चाहिँ के लागेको थियो भने अब विप्लवजीको जुन चाहिँ संसदीय व्यवस्थाप्रतिको मोह भङ्ग भएर उहाँ जुन ढङ्गले चाहिँ एउटा अर्कै चाहिँ राज्य स्थापनाको आन्दोलनमा चाहिँ लाग्नु भएको थियो, मोहन वैद्यलाई छोडेर, प्रचण्डजीलाई छोडेर, यावत तमाम कुराहरूलाई लिएर उहाँ यतिखेर यसरी अचानक तपाईँको अचानक चाहिँ वार्तामा आउनुभयो र सेटल गर्नुभयो भन्ने चाहिँ अब यसमा 2-3टा कुरा छ। सबैलाई चाहिँ के छ भन्दाखेरि चाहिँ सबै लुजरहरू चाहिँ केही गेन गर्न सकिन्छ कि राजनीतिक रूपले भन्ने एउटा यो विन विन पोजिसनमा चाहिँ अहिले प्रधानमन्त्री पनि अनि विप्लवजी पनि चाहिँ मतलब तपाईँले यसमा लुजर भनेर चाहिँ कसलाई? लुजर भन्नाले अब राजनीतिक रूपले लुज गरिरहनु भएको थियो। अब संसदमा प्रधानमन्त्रीको यताका दिनमा 3-3.5 वर्षको सरकारको कार्यकाल खत्म थियो, उहाँको पार्टी चाहिँ विभाजित अवस्थामा थियो, उहाँको अब जुन ढङ्गले चाहिँ पिपुलको बिचमा विश्वास र भरोसा थियो त्यो उहाँप्रति टुटिरहेको थियो। अब झै झगडामा उहाँ लागिरहनु भएको थियो। एउटा पनि पोजिटिभ एउटा चाहिँ वेभहरू चाहिँ उहाँले क्रिएट गर्न सक्नुभएको थिएन, होइन, प्रधानमन्त्रीले त उहाँ लुजर जस्तो हुनुभएको थियो। लुजर त पक्कै पनि हो, किनभने 2/3 बहुमतको सरकार उहाँको धरापमा परेको छ, उहाँ पार्टी अध्यक्ष हुनुहुन्छ, उहाँ त्यो पार्टीको प्रधानमन्त्री हुनुहुन्छ। यस्तो बेलामा पनि घरलाई पनि चाहिँ आफ्नो घरलाई आफ्नो पार्टीको आन्तरिक जीवनलाई जसले नेतृत्व दिएको छ त्यसले त्यो घरलाई पनि अर्डरमा राख्न सकेन, संसदलाई पनि अर्डरमा राख्न सकेन, पिपुललाई पनि अर्डरमा राख्न सकेन। त्यस कारण प्रधानमन्त्री करिब अब दावा विरोध जेसुकै भए पनि हामीले जुन म्यान्डेट चाहिँ पिपुलले उहाँलाई दिएको थियो त्यो उहाँले सदुपयोग गर्न सक्नु भएन। यस मानेमा उहाँ लुजर हो। अब विप्लवजी कहाँले लुजर हुनुहुन्थ्यो भने विप्लवजीलाई यही सरकारले यो ल एन्ड अर्डरको इस्यु हो, यो अपराधिक सङ्गठन हो भनेर प्रतिबन्ध लगाएको थियो, होइन। अब हामी भन्दै थियौँ यो ल एन्ड अर्डरको इस्यु होइन, त्यति मात्रै होइन, यो पोलिटिकल इस्यु हो, यसलाई वार्तामा गर्नुपर्छ, वार्तामा गएर संवादमा ल्याउनुपर्छ। के हुन्छ भने राज्यले छुट्याउनु सक्नुपर्छ कुन इस्यु ल एन्ड अर्डरको हो, कुन इस्यु पोलिटिकल हो। अब मलाई सुरुदेखि के लागेको थियो भने विप्लवजी चाहिँ एउटा आफै नेता हुने चाहनामा उहाँले चाहिँ मोहन वैद्य या प्रचण्डलाई चाहिँ छोडेर आफ्नो एउटा चाहिँ पोलिटिकल स्पेस क्रिएट गर्छौँ, अलिकति शक्ति आर्जन गर्छौँ, अनि त्यसपछि चाहिँ के छ भने म यो स्टेटसँग वार्तामा आउँछु जसरी प्रचण्डजी आउनुभयो, होइन। त्यो उहाँको गेम प्लान होला भन्ने त्यो संसारको प्र्याक्टिस पनि त्यही हो। कसैले आफूलाई चाहिँ
पोलिटिकली त्यो देशमा भाएबल र इस्टाब्लिस गर्न खोज्छ भने त्यसले इस्टाब्लिसमेन्टमाथि चाहिँ पहिला सुरु च्यालेन्ज गर्छ, त्यसले सिस्टममाथि च्यालेन्ज गर्छ, त्यसले कन्स्टिट्युसनमाथि च्यालेन्ज गर्छ र एउटा जसरी चाहिँ अब प्रचण्डजीले गर्नुभयो र के हुन्छ भने त्यसपछि त्यसले स्पेस क्रिएट गर्छ र त्यो शक्ति आर्जन गरेर अनि त्यो राज्यसँग वार्ता गरेर उसले त्यहाँ त्यो राज्यसँग नै शक्ति फेरि अझ चाहिँ धेरै चाहिँ लिनको लागि बाटो तय गर्छ। तर यहाँनिर ठिक उल्टो के छ भने विप्लवजीको यस दिनमा चाहिँ उहाँको राजनीतिक शक्तिमा कुनै वृद्धि भएको थिएन। विप्लवजीका कार्यकर्ताहरू थुनामा थिए हैन। विप्लवजी स्वयं पनि मतलब कुनै किसिमको नेपाली समाजमा राजनीतिक रूपले, सामाजिक रूपले या आर्थिक रूपले इम्प्याक्ट पार्न सकिरहनु भएको थिएन। उहाँका कुनै पनि राजनीतिक दस्तावेजहरू यता आइकन कहीँ पनि मिडियामा चर्चामा छैनन् हैन। त्यो सबै चाहिँ क्लासिकल एउटा आजभन्दा 100 वर्ष अगाडिका चाहिँ विचारहरू कुनै कुनै बेला उहाँको सुनिन्थ्यो। कुनै समाज रूपान्तरणका एजेन्डाहरू उहाँसँग मैले देखिनँ हैन। आर्थिक रूपान्तरणका एजेन्डाहरू पनि मैले उहाँको चाहिँ डकुमेन्टमा कहीँ पनि भेटिनँ। त उहाँ एकातिर एजेन्डा स्थापित गर्न नसकेर उहाँ लुक्दै हिँड्नुपर्ने स्थिति थियो। अर्कोतिर के थियो भन्दा उहाँको कार्यकर्ताहरू जो सिरियस कार्यकर्ताहरू थिए त्यो जेलमा थिए, थुनामा थिए। तिनीहरूमाथि आतंकवादी र अपराधिक चाहिँ आरोपहरू लागिरहेको थियो। अब अहिले के भयो, अहिले अलिकति भए पनि प्रधानमन्त्रीले गेन गर्नुभयो। प्रधानमन्त्रीले एउटा विप्लव जो हिंसामा विश्वास गर्थ्यो त्यो राजनीति गरिरहेको थियो त्यसलाई वार्तामा ल्याउनु भनेपछि मानिसहरूलाई चाहिँ अब ओलीजीमाथि केही न केही फेरि चाहिँ हैन यो पोलिटिकल डिल गर्न सक्षम छ, जसरी सीके राउतमाथि चाहिँ भएको थियो। यसको टोटल बेनिफिट चाहिँ प्रधानमन्त्रीलाई भयो, केही न केही प्रधानमन्त्रीलाई पनि भयो र केही विप्लवजीलाई चाहिँ के बेनिफिट भयो? विप्लवजीको अब कार्यकर्ताहरू छुट्ने भए, राजनीतिको मेन स्ट्रिममा आउँछु भनेर चाहिँ उहाँले बाहिर आउनुहुन्छ, फेरि अलिकति शक्ति आर्जन गर्नुहुन्छ, फेरि अलिकति यो मलाई चित्त बुझेन भनेर फेरि जानुहुन्छ। राजनीतिक कार्यकर्ताहरू चाहिँ छुट्ने बित्तिकै एकछिन तपाईँले फेरि जानुहुन्छ भन्नुभयो उहाँ। अब उहाँ त्यति गम्भीर भएर अब उहाँको थाहा छैन मलाई, तर उहाँको चाहिँ मानसिकता हेर्दा चाहिँ उहाँ चाहिँ अहिले आफ्नो कार्यकर्ताहरूलाई छुटाउन मात्रै यहाँ आउनुभएको जस्तो मलाई लाग्छ। त्यो कार्यकर्तालाई छुटाइसकेपछि उहाँको अर्को एउटा अभियान हुन सक्ला। त्यो के भने आज यो त्यो 3 बुँदेमा पनि कता कता परेको जस्तो लाग्छ। के हुन्छ भने एकपल्ट चाहिँ निर्वाचन चाहिँ आफ्नै ढङ्गले लड्ने, राष्ट्रिय सरकार बनाउने, निर्वाचनमा जाने हैन। राष्ट्रिय सरकार बनाउनको लागि दबाब दिने, जस्तो अहिले प्रधानमन्त्रीले पनि अब राष्ट्रिय सरकारमा पनि उहाँलाई निमन्त्रणा गरे जस्तो गरी कतै बोल्नु भएको मैले सुनेको थिएँ, झापातिर हो क्या कतैतिर हैन। अब यो सबै गेम के हो भने दुईटै लुजरहरू हुन्, दुईटै मिल्दाखेरि के न के शक्ति आर्जन हुन्छ। अब आज यहाँको सभागृहमा चाहिँ भनेको विप्लवजी चाहिँ यो जुन यो 3 बुँदे सहमति मार्फत आउनु भने अब यो पुरै चाहिँ पोलिटिकल सेटलमेन्ट भयो भन्ने चाहिँ होइन। यो मलाई त्यो कम्प्लिटली लाग्दैन। उहाँले पोलिटिकल स्पेस गेन गर्नको लागि, शक्ति आर्जन गर्नको लागि, आफ्नो कार्यकर्ता छुटाउनको लागि, मूल कुरा चाहिँ जेलमा रहेका कार्यकर्ता छुटाउने र आफू चर्चामा आउनु। उहाँको चर्चै थिएन नि। यस बीचमा विप्लव भन्ने मान्छे या नेत्रविक्रम चन्द भन्ने मान्छेलाई नेपाली समाजमा कहीँ नोटिसमा थिएन, किनभने उहाँको त्यो कुनै किसिमको औरा थिएन हैन। अब नेताको चर्चै नहुँदाखेरि यस्तो मनोविज्ञानबाट नेताहरू गुज्रिन्छन्। तपाईँ ठ्याक्कै हेर्नुहोस् न, यो त्यही स्थिति जस्तै हो, सानो आकारको, जुन कुनै बखत कुनै टाइममा 33 सालमा विश्वप्रसाद कोइराला 2 पल्ट सशस्त्र सङ्घर्ष गरेर नेपालमा लोकतन्त्र पुनर्स्थापनाको लागि 33 सालमा राष्ट्रिय मेलमिलापको नारा दिएर नेपाल आउनु हैन। बिपीको चर्चा पनि भयो। 2 पल्ट त उहाँले बन्दुक उठाउनु भयो नि, त्यत्रो क्षति भयो, राम्रोसँग हारे, प्लेन अपहरण भयो, प्लेन हाइज्याक गर्नु पर्यो हैन। सारा कुरा भएपछि जब बिपी कोइराला यसरी मैले शक्ति आर्जन गर्न सकिनँ, यसरी म यो स्टेटसँग चाहिँ नेगोसिएट गर्न सक्दिनँ, वार्ता गर्न सक्दिनँ भनेपछि जसरी उहाँ फेरि त्यही स्टेटसँग वार्ता गर्छु, त्योसँग संवाद गर्छु, राजासँग छलफल गर्छु भनेर आएपछि बिपीको चर्चा भयो। काङ्ग्रेसहरू एक्जाइल र जेलबाट छुटे, एक्जाइलबाट पनि देशभित्र आए, जेलमा भएकाहरू पनि बिस्तारै क्रमशः छुट्न थाले र अलिकति बिपीको चाहिँ नेपाली जनतामा भनौँ न एउटा चाहिँ विस्मृतिमा गएको इमेज फेरि चाहिँ रिभाइभ हुँदै आयो हैन। 8 वर्ष चाहिँ भारत बसेको त्यो अब बिपीले विभिन्न किसिमले भन्नुभएको छ, त्यो नबसेको भए म के गर्थेँ र अर्को भनेर हैन। तर त्यो बसेर चाहिँ नेपालको लोकतान्त्रिक आन्दोलन के पछाडि गएको थियो, उहाँको इमेज पछाडि गइरहेको थियो।
युवा पुस्ताहरू कम्युनिस्ट धारमा गइरहेका थिए, उहाँलाई बिर्सिसकेका थिए युवा पुस्ताहरू। त्यो सबै बुझेर त उहाँ आउनुभयो होला नि। त्यसलाई आवरण दिनको लागि पो त के छ भने राजा र मेरो घाँटी जोडिएको छ, राष्ट्रिय रिकन्सिलिएसनको चाहिँ आवश्यकता छ भन्नुभयो होला। आवश्यकता त आफैलाई इस्ट्याब्लिस गर्ने थियो नि उहाँलाई, होइन? त अहिले पनि के हो भने विप्लवजी बाहिर हुनुहुन्थ्यो, समाजबाट नेपाली जनताको नोटिसबाट उहाँ विस्मृतिमा जाँदै हुनुहुन्थ्यो। भएका केही थोरै कार्यकर्ताहरू पनि चाहिँ जेलमा थिए या लुकी हिँड्ने स्थिति थियो। अर्कोतिर राज्यले पनि उहाँलाई अपराधी सङ्गठन भनेर उहाँमाथि प्रतिबन्ध लगाएको थियो। जतिसुकै लुज भए पनि तपाईँ हामीले देख्छ त्यसलाई आतङ्कवादी नै भन्थ्यौँ कि राज्यले त्यही भन्न सिकाएको थियो। त अहिले अब सहज के हो भने अब एउटा सामाजिक रूपान्तरण हिजोबाट विप्लवजीको भयो, विप्लवजीका कार्यकर्ताहरूको पनि भयो, राज्यले उहाँहरूलाई अब छोड्ने भयो, नोटिस गर्यो। अब तपाईँ हामीलाई पनि त्योसँग डर त्यति भएन। त्यो भए जसरी यहाँका व्यापारी, यहाँका चाहिँ भनौँ न अब अलिकति चाहिँ, तर चाहिँ उहाँ हिजो जसरी भूमिगत हुनुपर्ने भूमिगत भएर जुन पोलिटिकल स्ट्रेन्थ हासिल गर्छु, राज्यसँग नेगोसिएसन गर्छु, त्यसपछि हिजो प्रचण्डजीको जस्तै सान मान ओज कायम गर्दै आउँछु भन्ने पक्कै पनि त्यो सोचेर त जानुभयो होला। त्यही कपी त गर्नुभएको थियो उहाँले। एक्ज्याक्टली त्यही थियो। त्यो चिज त हासिल भएन, छैन त्यो छैन। उहाँलाई अहिले निर्वाचन लड्न दिनुहोस् न, एक ठाउँमा जित्दैन। म तपाईँलाई अहिले भनिदिन्छु, मेरो फोरकास्टै हो यो। म गलत हुन चाहन्छु, विप्लवजी पनि पार्लियामेन्टमा आउनुपर्छ, होइन? म राजनीति गरेको मान्छे हो, त्यस्तै उहाँको टिमले पनि 2-4 सिट जितोस्। तर के छ भने राजनीतिक धरातल जुन चाहिँ छ नेपालको, त्यहाँ उहाँले चाहिँ स्पेस क्रिएट गरेको छैन। बालुवाटारमै उहाँले वार्ता गर्नुको कारण के हुनसक्छ? त्यसको लागि सबभन्दा ठुलो फाइदा चाहिँ ओलीजीले यो क्रेडिट लिँदै हुनुहुन्छ कि मैले यो वार्ता अहिलेको प्रधानमन्त्रीलाई आफ्नो गुमेको साखलाई पुनर्स्थापित गर्नको लागि कहीँ न केही चमत्कार गर्नुपर्नेछ। उहाँलाई यो चमत्कार लागेछ, मलाई यो सामान्य घटना लागेछ। यो राजनीतिमा यस्ता घटनाहरू सामान्य हुन् हो। यसमा वार्ता गर्नुभयो, मेन स्ट्रिममा ल्याउनु भयो। हिजो चाहिँ सीके राउतलाई पनि ल्याएकोमा धन्यवाद दिनुपर्छ, यो पनि धन्यवाद दिनुपर्छ। तर यो चाहिँ चमत्कार पनि होइन, होइन? यो ठुलो उपलब्धि पनि होइन, यो एउटा सामान्य राजनीतिक घटना हो। दुबईको आवश्यकता थियो। दुबईले दुबईको यो राजनीतिक 3 बुँदे सहमति गरेर पब्लिकमा एउटा आफ्नो गुम्दै गएको इमेजलाई रिस्टोर गर्न चाहन्थे। भएको चाहिँ मैले बुझेको चाहिँ त्यति नै हो। यहाँनिर पोलिटिकल एजेन्डाको कुरा गर्ने हो भने विप्लवजी चाहिँ यो व्यवस्थाको विपक्षमा हुनुहुन्छ। यो संविधान उहाँले मन पराउनु भएको छैन, यसलाई फाल्नुपर्छ, यो व्यवस्था फाल्नुपर्छ, संसदीय व्यवस्थाले कहीँ पुगिन्न भन्ने उहाँको मूल माग छ। वैज्ञानिक समाजवाद, त्यसको लागि एकीकृत जनक्रान्ति उहाँको रोड म्याप त्यो छ। उहाँको वन पार्टी सिस्टम हो विप्लवजीको यो मूल एजेन्डा, होइन त? यता प्रधानमन्त्रीको सन्दर्भमा चाहिँ मानिसहरू अलिकति निष्ठुरी भएर के भन्छन् भने यो संविधानको अन्तर्वस्तुका केही महत्त्वपूर्ण पक्षहरूमा उहाँको असहमति छ, अरुचि छ भनेर प्रधानमन्त्रीलाई चाहिँ नि अलिकति तीखो गरी टिप्पणी गर्छन्। भाषणका विषय पनि छन्, बौद्धिक बहसका विषय पनि छन् यो विषयमा। भन्दाखेरि दुईजनाको अहिलेको यो जुन 3 बुँदे सहमति पनि, यसको असर भनेको यो व्यवस्थालाई, यो संविधानलाई पर्ने नै हो घुमाउरो पाराले? होइन, पार्न त खालि विप्लवजी र के अरे प्रधानमन्त्रीजीबाट मात्रै यो संविधानमाथि त सबैतिरबाट आक्रमण भइरहेको छ नि। राजावादीबाट भएको छैन कि, काङ्ग्रेसको एउटा सेक्सनबाट भएको छैन कि, विप्लवजीले त संविधान मात्रै होइन नि, यो होल राज्य व्यवस्था, यो राज्यको यो संरचनामाथि नै उहाँले च्यालेन्ज गरेर बाहिर निस्किनु भएको हो। प्रधानमन्त्रीको पनि असहमति भनेको संहितामा देखिन्छ, बोली वचनमा, कता धर्मनिरपेक्षतामा पनि देखिन्छ उहाँको, होइन? अब कता के छ भन्दाखेरि चाहिँ अब समावेशितामा पनि उहाँको चाहिँ त्यति स्वीकृति देखिँदैन। नेपाली काङ्ग्रेसकै पनि के छ भने कैयन कुरा छन्, संहिता विरोधी चाहिँ ठुलो समूह नेपाली काङ्ग्रेसभित्रै छ, होइन? हिन्दू राष्ट्रियलाई राख्नुपर्छ भनेर चाहिँ अब सिग्नेचर क्याम्पेनै भएको थियो, होइन? त अहिलेको सबैभन्दा ठुलो झगडाको चाहिँ त्यो चाहिँ एउटा टार्गेट चाहिँ पक्कै पनि के छ भने सबै पार्टीहरूको यो संविधानलाई लिएर छ। संविधानप्रति 100% होइन कि 51% पनि स्वामित्व कुनै पनि राजनीतिक दलले लिएको छैन। तर यही संविधान एउटा यस्तो संविधान हो जसमाथि चाहिँ सबैले, कसैले 20%, कसैले 30%, कसैले 40% स्वामित्व लिँदा पनि यो निर्माण भएको पनि, होइन? त्यस कारणले संसारको कुनै पनि संविधानमा त्यो देशको सबै नागरिकले सहमति गर्छन्, यो मैले आजसम्म देखेको छैन। भारतीय संविधानमा पनि त्यहाँका हिन्दूहरू त्यसको चाहिँ धर्मनिरपेक्षताको विरुद्धमा आज पनि एउटा पार्टीले सत्ता चलाइरहेको छ।
चीनमा पनि के छ भने कम्युनिस्ट पार्टीको संविधानबाट चलिरहेको होला, त्यहाँका मुसलमानहरूको हालत त्यो छ, त्यहाँका लिबरल डेमोक्रेट्स मान्नेहरूको आज 30-40 वर्षदेखि आन्दोलन छ होइन। अमेरिकाको संविधानमा आज बिहान तपाईँलाई यहाँ भनिहाल्नु, अलिकति यो ठ्याक्कै तपाईँले जोड्नु भएको हुनाले त फ्रिडम हाउस भन्नेले एउटा रिपोर्ट जारी गरेको छ जसले संसारभरि कति कुन देश चाहिँ डेमोक्रेसी छ त्यहाँ र त्यो कति देशहरू चाहिँ डेमोक्रेसीबाट तल झर्दैछन् भन्ने छ। त्यसमा अमेरिका, भारत जो हामी डेमोक्रेसीको मोडल भन्छौँ, ती देशहरूको चाहिँ तिनीहरूको सूचकाङ्क चाहिँ त्यहाँ अनडेमोक्रेटिक चाहिँ एक्सर्साइजहरू चाहिँ प्रशस्तै भइरहेकोले तिनीहरूको चाहिँ त्यो फ्रिडम हाउसले तल लिएर गएको छ। अर्थात् संसारमा अहिले चाहिँ जुन मापदण्ड हो लिबरल डेमोक्रेसीको, त्यसभित्र चाहिँ बस्ने नागरिक जम्मा 20% मात्रै छन् रे। 80% नागरिक, अब उसको रिपोर्ट अनुसार, अब त्यो अन्तर्राष्ट्रिय रिपोर्ट, त्यो फ्रिडम हाउस भन्ने चाहिँ अमेरिकन संस्था हो, त्यसलाई अमेरिकन सरकारले पैसा दिन्छ, त्यसलाई संसारभरि त्यो चाहिँ स्वतन्त्र चाहिँ रूपले त्यसले चाहिँ त्यसको चाहिँ परीक्षण गर्दछ डेमोक्रेसीको भन्ने मान्यता छ। त्यो मान्यता अब हामी त्यसलाई कति स्वीकार्छौँ रिजेक्ट गर्छौँ थाहा छैन। तर ऊ स्वयंले अमेरिकालाई पनि लिबरल डेमोक्रेसीको भ्यालु चाहिँ यसले किच्दैछ हो। अमेरिका चाहिँ 14औं स्टेप तल झरेको छ। 14औं स्टेप भनेको थोरै होइन। सायद उनीहरूले ट्रम्पलाई हेरे होला, ट्रम्पलाई पनि हेरे होइन। अब त्यो पक्कै होला, ट्रम्पकै कार्यकाललाई लिएर पनि भएको होला। अब स्केन्डिनेभियन कन्ट्रिजहरूलाई उनीहरूले सबभन्दा उन्नत डेमोक्रेसीको एउटा इक्जाम्पल दिएछन्, स्विडेनलाई, नर्वेलाई। भनेपछि नेपाल त त्योभन्दा धेरै तल, नेपालको पनि तलै गएको छ होइन। अब मैले सबै त्यो रिपोर्ट पढ्न पाइनँ, आज बिहान भर्खर हेर्दै थिएँ। जे होस् डेमोक्रेटिक भ्यालुमा चाहिँ मानिएका कहलिएका राष्ट्रहरू पनि आफ्नो सूचकाङ्क गुमाउन पुगेका छन्। त्यसको पछाडि एउटा मनोविज्ञान चाहिँ के छ भने मलाई त्यो त्यहाँ लेखिएको छैन, तर मलाई के लागेको छ भने संसारमा अहिले एउटा मनोविज्ञान बडो जबरजस्त एन्टी डेमोक्रेसीमा यो चाइना मोडल। चाइनाले जुन ढङ्गले आर्थिक समृद्धि प्राप्त गरेको छ यो 30 वर्षमा र 80 करोड चाहिँ चाइनिज पिपुललाई गरिबीबाट मिडल क्लास बनाएको छ। चाइना जुन ढङ्गले चाहिँ के छ भन्दाखेरि चाहिँ सुपर पावर भएको छ आज होइन। अब झन्डै $15 ट्रिलियन को उसको इकोनोमी छ र चाहिँ 2025 मा संसारको नम्बर 1 इकोनोमी हुन्छ भनिएको छ। अमेरिका जुन ढङ्गले डिक्लाइन गर्दैछ र अमेरिकाको रोल संसारभरि चाहिँ जुन ढङ्गले कमजोर पर्दैछ, डलर जुन ढङ्गले तल झर्दैछ होइन, डलरको भ्यालुहरू या अमेरिकन होल एज ए अमेरिकन चाहिँ अब हेजोमोनीलाई जुन ढङ्गले चाइनाले चाहिँ अफ्रिकामा, एसिया, यी नेपाललाई पनि हेर्नु न। आज चाहिँ हामी चाहिँ आज 10 वर्ष अगाडि 20 वर्ष अगाडिसम्म चाइनाले नेपालको राज्य सत्तालाई खासै सहयोग गर्ने बाहेक यहाँको पोलिटिकल सिस्टम या चाहिँ यहाँको समाजमा केही गर्दैन भन्ने थियो नि। आज त्यो छैन। यहाँ मात्रै होइन, संसारमै छैन। इन्डियाकै सिस्टममाथि पनि उसले हात हाल्दैछ होइन। तर भनेपछि के हो भने एउटा सक्सेस स्टोरी चाइनाले संसारभरि दिइरहेको छ। त्यो भनेको चाहिँ इलिबरल डेमोक्रेसी हो या त्यो भनेको डिक्टेटोरियल चाहिँ डेलिभरी हो। त्यसको रिफ्लेक्सन चाहिँ फ्रिडम हाउसको त्यो रिपोर्टमा मैले देखिरहेको छु। त्यसको पछाडिको साइकोलोजी के छ भने संसारमा इलेक्सन गरेर जाने धेरै चाहिँ इलेक्टेड चाहिँ राष्ट्रपति या प्राइम मिनिस्टरहरूले कता कता चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो डेमोक्रेटिक पिलरहरू जुन हुन्छ नि, इन्स्टिट्युसनहरू हुन्छ, त्यो माथि चाहिँ कब्जा गर्ने, त्यसलाई आफ्नो अनुकूल बनाउने होइन। जस्तै यहाँ अब नेपालमा पनि त्यस्तो चाहिँ अब देखिन्छ नि। अब निर्वाचन आयोगमाथि सरकारको दबाब या हिजो हामीले सेटिङ छ भन्यौँ के अरे चाहिँ अदालतमाथि या त्यस्तै विभिन्न किसिमले चाहिँ पार्टीमाथि पनि, पार्टीको आन्तरिक लोकतन्त्रमाथि पनि कब्जा गर्ने चाहिँ त्यो पनि एक किसिमको चाहिँ होइन अनडेमोक्रेटिक हो। त यस्ता कुराहरू चाहिँ नेपालमा मात्रै होइन, अहिले या इन्डियामा मात्रै होइन, संसारमा नै त्यो देखिएको छ। त्यो बाटोमा हिँड्नको लागि यस्ता एलायन्सहरूले सहयोग गर्छ। यस्ता एलायन्सहरू जुन अघि हामीले कुरा गर्दै थियौँ, विप्लवजी या चाहिँ अब किनभने आइडियोलोजिकली यो संविधान डेमोक्रेटिक छ, यसलाई बोक्नको लागि नेपालमा भनौँ न एउटा विप्लवजी पनि तयार हुनुपर्ने कुनै कारण छैन। या केपी ओलीजी आफू प्रधानमन्त्री हुनको लागि चाहिँ संविधान निर्माणमा पुस गर्नुभयो होला होइन। तर उहाँको पनि अन्तर्मनबाट आफूले जुन चिजलाई बोकेर जीवन जमानी चाहिँ जेल र नेलमा बिताउनु भयो, यसलाई उहाँले कति चाहिँ बोकिरहनु भएको होला। खास गरी डेमोक्रेटिक चाहिँ जुन चाहिँ भ्यालुज प्रिन्सिपलहरू छ त्यो उहाँको बोली व्यवहारमा देखिँदैन नि प्राइम मिनिस्टर। यसमा अलिक तपाईँले जुन चाइना फ्याक्टर जोड्नुभयो नि, वर्ल्डमै उसको अब प्रभुत्व भनेर हामी कहाँ चाहिँ जस्तो हाम्रो नेपाल कम्युनिस्ट पार्टी नेकपा जुन थियो ऊ चाहिँ नि सी विचारधाराको उसले प्रशिक्षण नै चलायो।
चीनले प्रकट रूपमै भन्यो कि नेपालमा नेपाल कम्युनिस्ट पार्टीसँग हाम्रो भाइचारा हाम्रो भातृ सम्बन्ध रहनेछ भनेर। स्वाभाविक छ कि उसले त्यो फलेको फुलेको एक भएको देख्न चाहेको त्यो स्वाभाविक छ होइन, त्यो टुटेको छ, त्यहाँ फुटेको छ। अब जोड्ने कोसिस पनि कसैले गरेको देखिन्छ, तर त्यो अहिलेको लागि टुटेको छ भन्दाखेरि चाहिँ अर्को एउटा वैकल्पिक कम्युनिस्ट शक्ति फेरि निर्माण गरौँ भनेर अर्को चाहिँ उपाय, अर्को चाहिँ योजना, अर्को चाहिँ त्यो तानाबना बुनिएको र विप्लवजीको यसरी पदार्पण भएको यो हुन सक्छ कि सक्दैन? नहोला भन्ने छैन, तर त्यसको सम्भावना न्यून छ। दुई तिनवटा कुरा फेरि यसमा थप छ। चाइनाको यति हामीले अहिले गुणगान गाउँदै पनि कोरोना पछि चाइनाको अन्तर्राष्ट्रिय क्रेडिबिलिटी कमजोर भएको छ, यो डिस्क्रेडिटेड भएको छ। चाइना एउटा गोप्य समाज छ जहाँबाट यस्तो भाइरस निस्कियो, त्यो भाइरस निस्किसकेको धेरै दिनपछि मात्रै चाहिँ चाइनामा डेमोक्रेसी भएकै चाँडै थाहा हुन्थ्यो। डेमोक्रेसी नभएको कारणले गर्दा थाहा भएन र संसार आज यो अवस्था पुगाउने चाइना भन्ने वेस्टर्नले मात्रै होइन, कता कता तपाईँ हामीलाई पनि त्यो कुरा लाग्छ होइन, नेपालीहरूलाई पनि लाग्छ। त चाइनाको क्लोज सोसाइटीले गर्दा आज चाहिँ चाइनिज भ्याक्सिनलाई संसारले चाहिँ स्वीकारिरहेको छैन। आज तपाईँ हामीले भ्याक्सिन लिनको लागि बरु इन्डियाकै भ्याक्सिन चाहिँ अलिकति विश्वासिलो या अमेरिकाकै भ्याक्सिन विश्वासिलो गर्छौँ, किनभने त्यसको चाहिँ पछाडि त्यसको ओपननेस छ होइन, खुलापन छ, त्यसको बारेमा चाहिँ अनुसन्धान भएको छ, त्यसको बारेमा ट्रायल भएको छ, ट्रायल रिपोर्ट बाहिर आएको छ। त चाइनाको भ्याक्सिन अहिले हामीले लगाइरहेको छैनौँ नि, मलाई चाहिँ नेपालमा एकजनाले पनि लगाएको छैन। त चाइना फेरि एकातिर जुन ढङ्गले उसको इकोनोमी समृद्धि भइरहेको छ, अर्कोतिर उसमाथि चाहिँ संसारले फेरि चाहिँ शङ्खाको घेरामा पनि राखेको छ, अविश्वास पनि छ। अब यहाँको अहिलेको यो कन्टेस्टमा तपाईँ हामीले हेर्दाखेरि जुन ढङ्गले 5 वर्षको लागि समृद्धि र राजनीतिक स्थिरताको नारा यो कम्युनिस्ट पार्टीको नाममा नेपालमा आएको थियो, अब अहिले जुन ढङ्गले यिनीहरूको झगडा भयो, खालि काङ्ग्रेसको मात्रै झगडा भएर सरकार सत्ता धेरै फटाफट चाहिँ जाने आउने भएको होइन नि। पहिलो पटक 2/3 सरकार कम्युनिस्टको आयो, यो गयो। यसले सबैभन्दा ठुलो क्षति अब ओलीजीलाई व्यक्तिगत भइरहेको होला, प्रधानमन्त्री चलाउन पाइन भनेर। तर यहाँ सँगसँगै के छ भने नेपालको कम्युनिस्ट आन्दोलन र नेपालको कम्युनिस्ट पार्टीमाथि जनताको, नेपाली जनताकै पनि पहिलो पटक ठुलो अविश्वास छ, ठुलो अविश्वास छ। यो अविश्वासको बिचमा एकातिर अन्तर्राष्ट्रिय रूपमा चाइनाप्रति अविश्वास छ, अमेरिकाको र वेस्टर्न कन्ट्रीको अविश्वास आफ्नो ठाउँमा छोडिदिउँ, तपाईँ हाम्रै अविश्वास छ। चाइनाको भ्याक्सिन र एकातिर इन्डियाको भ्याक्सिन छ भने तपाईँ कुन लाउनुहुन्छ भनेर सोध्यो भने चाइनाको भ्याक्सिन र अर्कोतिर चाहिँ कोरोनाको चाहिँ युएसको या बेलायतको भ्याक्सिन छ भने तपाईँ कुन लाउनुहुन्छ भने नै मलाई लाग्छ धेरै नेपालीहरूले चाइनाको भ्याक्सिन चोइस गर्दैनन्। त्यो किनभने त्यसको पछाडिको पृष्ठभूमि के छ भने क्लोज सोसाइटी भनेको उसले पोलिटिकली इन्फ्लुएन्स गर्नको लागि पनि यही उसको जुन क्लोजनेस छ त्यसले अप्ठ्यारो पार्दैछ, त्यसले अप्ठ्यारो पार्दैछ। त्यसै कारण उसले नेकपा त जस्तो चर्चा त चल्यो नि, तपाईँ हामीले पनि कहीँचोटि चर्चा गर्यो, नेकपालाई जुटाइदियो, सरकार बनायो, उसँगको भाइचारा सम्बन्ध, नेपालका विकास निर्माणमा उसले महत्त्वपूर्ण हिस्सा अहिले लिइरहेको छ, जताततै धेरै ठुला टेन्डरहरू त उसैकोमा परिरहेको छ। ऊ बिस्तारै प्रवेश त गरिराखेको छ, त्यसमा कुनै शङ्का छैन। राजनीतिमा पनि आर्थिक क्षेत्रमा पनि यताको 10-15 वर्षमा चाइनाले नेपालको कम्युनिस्ट पार्टीलाई एकीकृत गराएकै हो, माओवादी र एमालेलाई होइन, यताको र नेकपा बन्यो। यताको 10 वर्षमा चाइनाले भरोसा र विश्वास गरेको नेपालको शक्ति, राजनीतिक शक्ति भनेको हिजोको दिनमा राजतन्त्र थियो भने त्यसपछि उसले काङ्ग्रेसले, नेपाली काङ्ग्रेसलाई गरेको होइन, नेपालको कम्युनिस्ट पार्टीलाई गरेको। त्यो स्वाभाविक रूपमा हो, किनभने यहाँ मार्क्सवाद, यिनीहरू मार्क्सवाद मान्दछन्, ऊ पनि त्यसैको बाटोमा टेक्दछ। कति मान्दछ मार्क्सवादको आफ्नो ठाउँमा छ त्यो। यहाँ माओवाद छ, त्यो उसकै आफ्नै नेता हो, त्यहाँका हरेक सरकारी कार्यालय मात्रै होइन, सार्वजनिक ठाउँमा पनि आज पनि माओकै फोटो छ होइन। अब डकुमेन्टहरू पनि सबै त्यसैले सी विचारधारा, माओ, मार्क्स, लेनिन यी सबैलाई भन्दा माथि उठेर आज चाइनाले स्थापित गर्न खोजेको भनेको व्यक्ति भनेको इमेज भनेको त्यो 100,000 वर्षसम्म हामी यसलाई चाहिँ पूजा गरेर राख्छौँ भनेको त सीला हो नि, आजको राष्ट्रपतिलाई हो नि। सी विचारधारा भनेको चाहिँ सीलाई आज मात्रै पूजा गर भनेको होइन, यो अर्को माओ जन्मेको हो, यो अर्को लेनिन जन्मेको हो, यो अर्को मार्क्स जन्मेको हो भन्ने चाइनिजहरू विश्वास गर्छन्। त्यो विश्वास गर्ने आधार चाइनामा कति छ त्यो आफ्नो ठाउँमा छ त्यो होइन। तर नेपालमा त्यो कुरो चाहिँ नेपालको कम्युनिस्ट पार्टीको त्यो जुन पाठशाला छ, विश्वविद्यालय छ त्यहाँ चल्ने, त्यसले विश्वास गरेर त्यो विचारधारालाई बोकेको हो।
अब त्यो त्यसभएदेखि त्यस्तरी प्रभाव पार्न सक्दैन भन्ने तपाईँलाई लागिरहेको छ? मलाई लाग्छ त्यो। हाम्रो आन्तरिक त्यसभएदेखि त्यो पक्षलाई एकछिन छाडिदिनु भनेदेखि विप्लवजीको चर्चा हामीले गऱ्यौँ, अब लगत्तै 23 गते संसदमा प्रवेश गरेछ, यो विवाद पनि त्यहाँ प्रवेश गर्छ। ओके। र प्रचण्डजीको पत्रहरू हेरिहाल्नुभयो होला सभामुखलाई, केपी ओलीजीको पत्र हेरिहाल्नुभयो होला सभामुखजीलाई, यो चिजको असर कुन रूपमा पर्छ त्यहाँ? मैले कम्युनिस्ट झगडा चाहिँ बडो यो जुन ढङ्गले अगाडि बढिरहेको छ प्रचण्ड माधव नेपाल र ओलीजीको, यो एउटा लज्जा सबै नेपालीलाई हुनुपर्ने खालकै छ। यो राजनीतिक लडाइँ छैन। राजनीतिक लडाइँ चाहिँ संसद पुनर्स्थापना गर भन्नेसम्म राजनीतिक थियो। त्यसपछिका दिनहरूमा जसरी माधव प्रचण्डजीको चाहिँ त्यो टोलीले लडाइँ लडिरहेका छन्, त्यो चाहिँ अलिकति चाहिँ हामी जस्तो ओपन पोलिटिक्समा विश्वास गर्ने मान्छेको लागि बुझ्न गाह्रो छ। उहाँहरूले संसदीय दलको बैठक बोलाएर छ भने 51% त्यसलाई लिएर होइन, अनि पार्टी चाहिँ बहुमत छ भन्नुभएको छ, 60-65% छ भनेको छ, 40% भयो भने पार्टी फुट्छ नेकपा, संसदमा 40% भयो भने चाहिँ अर्कै पार्टी बन्छ। अब बहुमत छ भने चाहिँ त्यो फोडेको उसले मानिन्छ। पार्टीमा पनि बहुमत छ, संसद दलमा पनि बहुमत छ भने होइन, त्यो देखाउनको लागि सजिलो बाटो चाहिँ प्रचण्ड माधवजीहरूले चाहिरहनु भएको छैन होइन। अब उहाँहरू चाहिँ के छ भन्दाखेरि चाहिँ कहिले चाहिँ खालि कानुनी एउटा चाहिँ कानुनी लडाइँ जस्तो लडिरहनु भएको छ। चिठी पुगाउने सभामुखलाई, निर्वाचन आयोगलाई, सबै अरूबाट आश गरिरहनु भएको छ क्या, आशै हुनुभएको छ। नैतिकताको आधारमा प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ, यो मैले सुनेर त योभन्दा ठुलो यो सालको यो दशकको सबभन्दा ठुलो जोक त्यो लागिरहेछ मलाई। प्रधानमन्त्री ओलीबाट यतिखेर आएर चाहिँ अब नैतिकताको खोजी गर्ने हो भने प्रचण्ड माधवजीले र उहाँले नैतिकताको आधारमा राजीनामा दिनुहुन्छ भन्ने चाहिँ लागेको भए त्यो प्रधानमन्त्री जसले संविधानमा भएको व्यवस्था, संवैधानिक परिषदको चाहिँ 5 जना अनिवार्य रूपमा बस्ने व्यवस्थालाई अध्यादेशबाट चाहिँ खारिज गरिदिन सक्ने प्रधानमन्त्रीसँग होइन, उहाँ पार्टी विभाजनको दल सम्बन्धी विभाजनको चाहिँ अध्यादेश ल्याउन सक्ने प्रधानमन्त्रीसँग या त राजनीति नै बुझेको छैनन् प्रचण्ड माधव नेपालजीले जस्तो लाग्छ, या धेरै भराजमी छन् यिनीहरू। भन्नु त बेला बेला भन्नुहुन्छ म चाहिँ झुकिएँ भनेर पुष्पकमल दाहालजीले। अहिले पनि उहाँले लिएको जुन बाटो छ यसमा देशलाई गिजोल्ने होइन, प्रष्ट बाटो। संसदीय दलको बैठक राख्नु पर्थ्यो, आफ्नो कति कमान्ड छ त्यो देखाउनु पर्थ्यो। छैन भने चाहिँ त्यो उहाँहरूले यो लडाइँ लडेको जति पनि छ केपी ओलीजीलाई प्रधानमन्त्रीबाट हटाउनलाई, एक त सर्वोच्च संसदको चाहिँ बैठक उहाँले, बरु प्राइम मिनिस्टरले हिजो अस्ति चाहिँ संसदीय दलको बैठक गरेर आह्वान गर्नुभएको छ होइन। अब उहाँ पनि जसरी हामी प्रधानमन्त्रीलाई भन्छौँ कि प्रधानमन्त्रीले पार्टी र सरकार कमान्ड गर्न नसकेपछि छोड्नुपर्छ भनेर, अगर यही स्थिति चाहिँ प्रचण्ड र माधवजीको छ भने उहाँहरूले पनि क्लेम गर्न मिल्छ त मिल्दैन नि? भने कि बहुमत सिद्ध गर्नु, कि बहुमत सिद्ध गर्नु होइन भने यो गज्याङ राख्नु भएन। होइन भने चाहिँ अब भन्नु पर्यो, ल काङ्ग्रेस तिमी अविश्वास प्रस्ताव ल्याऊ, हामी चाहिँ पार्टी फोडेर निस्किन्छौँ, 40% त पुग्छ होला हाम्रो, हामी निस्किन्छौँ, तिमीलाई प्रधानमन्त्रीको पद दिन्छौँ भनेर धेरै अगाडि भन्नु सक्नु पर्थ्यो। यसको यो यहाँ चाहिँ कहिले सुभाष नेमाङजी उपनेता हुनुहुन्छ उहाँबाट आश गर्ने, कहिले प्रधानमन्त्रीकोबाट चाहिँ नैतिकताको आश गर्ने, कहिले निर्वाचन आयोगलाई चाहिँ गनगन गर्ने। यसको कारण के त? होइन, उहाँहरूलाई मलाई के लाग्छ भने दुईवटा कारण हुनसक्छ। एउटा कारण चाहिँ के छ भने अहिले यत्रो वर्ष हुँदाखेरि पनि पुष्पकमल दाहालजीलाई चाहिँ संसदीय व्यवस्था र डेमोक्रेटिक चाहिँ भ्यालु र चाहिँ कल्चर चाहिँ को बारेमा उहाँ अनभिज्ञ हुनुहुन्छ। एउटा प्रमुख कारण के छ भने अहिले पनि उहाँ चाहिँ उहाँसँग त्यो कम्युनिस्ट ढुङढुङी चाहिँ हुन्छ नि, संविधान एकातिर छ, नेपालको व्यवस्था अर्कोतिर छ। अहिले पनि उहाँ चाहिँ सचिवालय बैठक, थाई समितिको बैठक भन्नुहुन्छ, त्यसको कुनै किसिमको कुनै इम्प्याक्ट पर्दैन नेपाली जनता भनेको। हाम्रो संविधानले, हाम्रो संसदको नियमावली सचिवालय केही चिन्दैन, के पनि चिन्दैन। चिन्ने संसदीय दल हो। सचिवालयले त प्रधानमन्त्रीलाई हटाउन सक्यो त? त्यो सचिवालयले एउटा खर्दार हटाउन सक्दैन। अनि त्यो सचिवालयको बेअर्थी कुरा जतिखेर पनि त्यो मान्छेले बुझ्दैन नि उहाँले के गर्न खोजेको भनेर। अहिले यता संसद पुनर्स्थापना भएपछिका दिनहरूमा जति मुभमेन्ट चाहिँ प्रचण्ड र माधवजीको र जति अभिव्यक्ति आएको छ त्यो सबै के छ भने नेपाली जनताले नबुझ्ने कुरा आएको छ। त्यो संसदीय दलमा हो उहाँले देखाउनु पर्ने, संविधानले चिन्ने त्यही हो, संसदको नियमावलीले चिन्ने त्यही संसदीय दललाई हो, त्यस मार्फत नै त्यहाँ जुन स्ट्रेन्थ छ त्यही स्ट्रेन्थमा के छुट्टिनु पर्यो? त्यहाँ चाहिँ उहाँहरू अगाडि अग्रभागमा नआउनुको कारण भनेको चाहिँ जो उहाँहरूको दुवैजनाको प्रवक्ताले, दुवै पक्षको प्रवक्ताले हर्स ट्रेडिङ भइरहेको छ,
किनबेच भइरहेको छ सांसदहरूको हुनसक्छ भनेर उहाँहरू जुन भनिराख्नु भएको छ, त्यसपछि यो मोलमलाइमै हुनुहुन्छ उहाँहरू? होइन, अब त्यसमा हुनुहुन्छ भने त उहाँहरूलाई काङ्ग्रेसले साथ दिनु भएन नि। काङ्ग्रेसले हामी यो मोलमुलाइवाला चाहिँ धन्दामा तिमीहरू लगाएको छौ, हामी चाहिँ बाहिरै बस्छौँ है, तिमीहरूको झगडा तिमीहरू निम्टाऊ भनेर भनिदिनु सक्नुपर्छ। नेपाली जनताले पनि त्यसलाई साथ दिन्छन्। मतलब मुख्य कुरा के हो भने बाटो कुन लिने हो। सफा बाटो लिने हो भने यतिखेरसम्म प्रचण्ड माधवजीले लिइसक्नु पर्थ्यो। अब होइन, आफूसँग स्ट्रेन्थ पनि छैन, पार्टी पनि छैन, जनता पनि छैनन् भने त्यस्तो चाहिँ लाचार चाहिँ प्रचण्डजी हो जस्तो मलाई लाग्दैन। यसको मतलब के त, उहाँहरू फेरि अब सकिएन भइहाल्यो त भनेर मिल्ने दिशातर्फ पनि जान सक्नुहुन्छ? होइन, यस्तो हुन्छ कि आफूले सक्नु पर्यो कि एलायन्स गरिसक्नु पर्यो के। अब उहाँको एलायन्स पनि देखिँदैन। एलायन्स गर्ने पनि एउटा हुन्छ नि, बल्ल काङ्ग्रेससँग मलाई लागेको चाहिँ के छ भने बल्ल काङ्ग्रेसले चाहिँ अब हामी चाहिँ चाहना त राख्दैनौँ तर सत्ताको चाहिँ विकल्प हामी पनि हौँ भनेर बल्ल काङ्ग्रेसले बोल्यो। आज संसद पुनर्स्थापना भएको यति दिनपछि यो के हो भने पहिलो कुरो प्रधानमन्त्रीबाट हुनुपर्ने थुप्रै कुराहरू एउटा लोकतान्त्रिक देशभित्र भएन, त्यो हुँदैन, त्यसलाई छोडिदिउँ। अर्को कोबाट भएन भन्दाखेरि चाहिँ विपक्षी दलबाट पनि तुरुन्तै अगर यो प्रधानमन्त्री अधिनायकवादी निरङ्कुश र चाहिँ के छ भने अपारदर्शी हो भने यो प्रधानमन्त्री जो नेपाली काङ्ग्रेसको संसद विघटनको पहिलो निर्णय चाहिँ त्यही टेकेर गरिएको छ भने यस्तो प्रधानमन्त्रीलाई राखिरहनको लागि अनेक तर्क र कुतर्क गर्ने काम पनि काङ्ग्रेसले गर्नु हुँदैन थियो। काङ्ग्रेसले तुरुन्तै प्राइम मिनिस्टरलाई किक गर्नको लागि गर्नुपर्ने राजनीतिक मुभहरू सबै गरिसक्नु पर्थ्यो। त्यो भनेको चाहिँ पुष्पकमल दाहाल र माधव नेपालजीसँग या चाहिँ जनता समाजवादी पार्टीसँग बसेर पहिलो कुरा प्राइम मिनिस्टरलाई के गर्ने सन्दर्भमा फेरि प्रधानमन्त्री को नेक्स्ट भन्ने संविधानमा चाहिँ त्यो पनि व्यवस्था छ भने ल अहिलेलाई चाहिँ एउटा चाहिँ प्रधानमन्त्री यो भनेर काङ्ग्रेसले ठिक छ जो ठुलो पार्टी हुन्छ, भोलि भनौँ न प्रचण्ड र चाहिँ माधव नेपालजीको पार्टी ठुलो छ अरे, काङ्ग्रेसको भन्दा अलि ठुलो, काङ्ग्रेसको 65 सिट होला, उहाँहरूले भोलि 75-80 देखाउनु भयो भने काङ्ग्रेसलाई अहिले सरकारमा जानु हुँदैन भन्ने मान्यता पनि धेरै काङ्ग्रेसीहरूको छ भने तपाईँहरूको हाम्रोभन्दा ठुलो पार्टी भयो भने तपाईँ प्राइम मिनिस्टर हुनुहोस्, हामी जुन बेला जसरी अनुकूल पर्छ त्यतिखेर सरकारमा आउँला। तर पहिलो दायित्व के हो भने यो प्रधानमन्त्रीले संविधानलाई बर्बाद गर्यो, त्यही नै हो काङ्ग्रेसको निर्णय। त प्रधानमन्त्रीलाई चाहिँ त्यस्तो भन्ने प्रधानमन्त्रीलाई चाहिँ के संसद पुनर्स्थापना भयो भने प्रधानमन्त्री परिवर्तन भयो त? अब आज कि त काङ्ग्रेसले अर्को निर्णय गर्नु पर्यो। प्रधानमन्त्री अब लोकतान्त्रिक भए, प्रधानमन्त्री अब अधिनायकवादी भएनन्, प्रधानमन्त्रीले अब अध्यादेशबाट शासन चलाउन थालेनन्। त्यसै कारणले हामी चाहिँ यो रूपान्तरित प्रधानमन्त्रीसँग सहकार्य गर्छौँ भनेर फेरि त्यसलाई उल्टाउनु पर्यो त्यो निर्णयलाई। यो अहिले चाहिँ तपाईँले प्रतिपक्षको कुरा गरिहाल्नुभयो, प्रचण्डजीहरूको ढिलाइको पनि कुरा गरि नै हाल्नुभयो, जसपा पनि त्यसरी खुलेर आइरहेको छैन, उसको पनि त्यहाँ विलम्ब देखिएकै छ। यो सब चिजले सङ्केत चाहिँ अर्कै गरिराखेको छ नि, होइन कि संसदले पनि निकास दिन सकेन, पार्टीहरूले पनि निकास दिन सकेनन् भनेर बिस्तारै यो दिशातर्फ त जाँदैन कि अब एउटा राष्ट्रिय सहमतिको सरकार निर्माण गर्ने, अर्ली इलेक्सन गर्ने र जाउँ अगाडि भन्ने जाने बाटो त त्यही हो। सरकार कस्तो बन्छ, सहमतिको बन्छ कि पार्टीहरूको बन्छ कि थाहा छैन, तर अब हुने चाहिँ धेरै चाँडै चाहिँ चुनाव नै हो। यसमा धेरै शङ्का छैन। अब चुनाव चाहिँ 4 वर्ष पुरा भएर अर्ली इलेक्सन हुन्छ कि 5 वर्ष पुरा नभइकन त्यसलाई मध्यावधि मानिँदैन। तर अब यो संसद चाहिँ यो संसदबाट के अरे सांसदहरूले आफ्नो भूमिका यो सबभन्दा ठुलो चाहिँ यो संसदले निकास दिँदैन भन्नेमा तपाईँ यो संसदले अब अर्को संसद निर्माणको लागि मात्रै निकास दिन सक्छ भनेको स्वाभाविक निर्वाचन 5 वर्ष अवधि पुरा भएर 4 वर्ष सिद्धिएको 1 महिनाभित्रमा भयो भने त्यो स्वाभाविक चुनाव भयो, अर्ली इलेक्सन भयो, त्यो संसारमा भइरहेकै हुन्छ। यो चाहिँ नि भनेपछि त्यसो भए अब क्रमशः केपी ओली पछि राष्ट्रिय सहमतिको सरकार निर्माणको बाटो बन्न सक्छ। विप्लवजी पनि जोइन गरेर उहाँको पनि इच्छा त देखिन्छ, उहाँ आउने नि अब सरकारमा पनि हो, चुनावमा पनि हो। अब त्यसमा अलिकति स्ट्रेन्थ गेन गर्नुभयो भने संसदीय भाषमा उहाँ पनि भाषिनुहुन्छ। उहाँको एउटा मूल माग मध्येको सर्वपक्षीय सरकार छ। त्यो बाटोमा नेपाल जाँदैछ। नेपाल फेरि पनि निर्वाचन उन्मुख हुँदैछ, त्यसमा शङ्का भयो धेरै। भनेपछि एउटा त्यो निर्वाचन सरकार भनौँ न, त्यो निर्वाचन सरकार जस्तो बन्नेछ र त्यसले निर्वाचन गराउनेछ, त्यसमा सबै पक्षहरू हुनेछन्। सबै पक्ष आउन सक्छन् तर हाम्रो अहिलेको संविधानले राष्ट्रिय सहमतिको सरकारको अनुमति त दिँदैन नि। त्यो यस्तो छ नि, व्यावहारिक रूपमा सरकारमा समेट्ने त हो नि संविधानको कुनै धारा, होइन। अब बहुमतको सरकार छैन भने त्यहाँ
जुन जतिवटा प्रावधान छ त्यतिवटा प्रावधानमा अब सरकारमा मान्छेलाई चाहिँ संविधानमा के छ भन्ने यी पार्टीहरूलाई थोरै चिन्ता हो र कुन मन्त्रीमण्डल कहाँ पाइन्छ मन्त्री हुनलाई त कुनै गाह्रो छैन। संविधानका धाराले के भन्छ के अनुमति दिन्छ त्यो खास टेन्सनको विषय टेन्सन छैन। त्यो भए प्रधानमन्त्री स्वयं नै यो बाटोमा जानुहुन्थ्यो त। आफ्नो अनुकूलको व्याख्या संविधानले चाहिँ गर्ने ठाउँ दिएको छ कि छैन, त्यो राजेन्द्र महतोजीलाई पनि त्यही चिन्ता हो। यसैको लागि हो त त्यसपछि प्रचण्डजीहरूको विलम्ब, काङ्ग्रेसको विलम्ब, प्रधानमन्त्रीले पनि यो गर्छु र त्यो गर्छु। मलाई चाहिँ के लागेको छ भने अब विलम्बका विभिन्न कारण हुन्छन्। काङ्ग्रेस चाहिँ कम्युनिस्टहरूसँग तर्सेको छ। काङ्ग्रेसको विलम्ब के कम्युनिस्टहरूलाई हेर्ने कसरी भन्ने दृष्टिकोणमा पनि काङ्ग्रेस चाहिँ दुई फ्र्याक्चर छ। अब माधव दुई भन्नाले अब कम्युनिस्टहरू साँच्चै लोकतान्त्रिक रूपान्तरण भयो कि भएनन्। अब हामी जस्तो हामी पनि अहिले फेयरली चाहिँ डिल गर्दाखेरि पनि ग्लोबल कन्टेक्स्टलाई पनि हामीले एकछिन कुरा गऱ्यौँ। यी लिबरल डेमोक्रेसी संसारमा 80% छ भनेर नेपालमा पनि यिनीहरूको यो कम्युनिस्टहरूको लोकतान्त्रिक रूपान्तरण हामीले गऱ्यौँ भनेर काङ्ग्रेसले 46 सालदेखि क्लेम गर्दै आइरहेको हो। होइन, कुरा यो हो कि कुरा चाहिँ अलिक बाह्य पक्षसँग जोडिएको छ। तपाईँ यसरी चाहिँ पार्टीहरू चाहिँ झैझगडामा चाहिँ बसिसकेपछि खुला मैदानमा खुला गरेर कोही पनि गोल गर्न सक्ने भएन भने गोल गर्ने त बाहिरबाट जो पनि आउँछ नि। बाहिर अहिले के चर्चा यहाँ चाहिँ अब मेसी कोही छैन भने बाहिरबाट मेसी आउँदैन र गोल गर्नलाई आइहाल्छन्। चाइनाबाट पनि आउँछ, इन्डियाबाट पनि आउँछ, अमेरिकाबाट पनि आउँछ, युरोपियन युनियनबाट पनि आउँछ, आइरहेकै छन् नि। चाइनाबाट आएको फेल भएर गएको होइन र गोल गर्न नसकेर, मेसी बन्न आएको होइन। चाइनाको त्यत्रो हाई लेभल टोली राजदूत महोदयले घर घर दौडेर चाहिँ कम्युनिस्ट पार्टीको एकता जोगाउन नसकेपछि मैले सकिनँ उतैबाट आउनु पर्यो भन्दाखेरि चाहिँ हाई लेभल टोली आएर अब सुनेसम्म प्रधानमन्त्रीको राजीनामा माग्दाखेरि प्रधानमन्त्रीले म भेट्दिनँ नि भन्नु थाल्नुभएको थियो होइन त। त्यो चाइनाले गोल गर्न नसकेपछि अनि इन्डियाको प्रवेश भएको होइन, उसले गोल हान्यो। अब इन्डियाको प्रवेश भएको होइन, प्लेनबाट पनि आए, गुडेर पनि आए, उडेर आए, रातारात चाहिँ ओलीजीलाई भेटे। तर चाइनाले सहयोग गर्दैन भने हामी छौँ भनेपछि अब के गर्ने त भन्दा त यो पक्कै भने होलान्। आज चाहिँ अहिले आएर फेरि चाहिँ इन्डियाको लागि पनि प्रधानमन्त्री ओलीजी अब खासै चाहिँ उपयोगी चाहिँ रहनु भएन, उसले पनि छोडिदिएको छ होइन। अहिले प्रधानमन्त्री कुन कित्तामा त? प्रधानमन्त्री यता न हो त, पेन्डुलम, न चीन न भारत, पश्चिमा त्यसैले एमसिसीवाला पक्षमा। एमसिसीको पक्षले पनि उहाँलाई साथ दिँदैन, त्यहाँ पनि उहाँ चाहिँ के छ डिस्क्रेडिटेड हुन्छ। त्यसैले उहाँले सायद त्यो बुझेर होला आफ्नो चाहिँ अलि शारीरिक चाहिँ कमजोरी अस्वस्थताको बावजुद पनि उहाँ चाहिँ अहिले डाइरेक्ट चाहिँ नेपाली जनतासँग संवाद गर्दै हुनुहुन्छ। यो जुन बाहिर भाषण संवाद डाइरेक्ट सबभन्दा ठुलो शक्ति, राजनीतिक शक्ति, अन्तर्राष्ट्रिय शक्ति, अन्तर्राष्ट्रिय समर्थन भन्दा नेपाली जनताकै समर्थन लिएर फेरि म 2/3 सरकार लिएर आउँछु भनेर भाषण गर्दै हुन्छ। पब्लिकले पत्याउँदैनन्। यो त उही चाहिँ पञ्चायतको अन्तिम दिनहरूको चाहिँ जुन ढङ्गले चाहिँ चलिरहेको थियो नि त्यो पञ्च र्यालीहरू त्यही किसिमको। त्यहाँनिर सबभन्दा ठुलो मलाई चाहिँ चिन्ता र चाहिँ के छ भन्दाखेरि चाहिँ वास्तवमा सुखद लाग्दैन के भने प्रधानमन्त्री ओली एउटा धेरै लामो चाहिँ राजनीतिक सङ्घर्षबाट आएको व्यक्तित्व हो। उहाँले आफू मात्रै डुब्दै हुनुहुन्न, नेपालको कम्युनिस्ट आन्दोलन भनेर म भनिरहँदाखेरि चाहिँ म कम्युनिस्ट विचारधारासँग चाहिँ विपरीत हुँदै पनि नेपालको जुन ढङ्गको संविधान छ नि, राजनीतिक संविधान जुन दस्तावेज छ नि, यसले भयङ्कर ठुलो सामाजिक क्रान्ति र आर्थिक क्रान्तिको सम्भावना बोकेको छ कि त्यसलाई पनि डुबाउँदैछ। यो सबै डुब्दैछ भनेको संविधानमा सामान्य कुराहरू लेखिएको छैन। भनेको प्रधानमन्त्री केपी ओली उहाँको व्यक्तित्व मात्र डुबिरहेको छैन, उहाँको पार्टी पनि डुबिरहेको छ र तपाईँले भन्दै ल्याउँदा सबभन्दा ठुलो डुबिरहेको छ नेपाली जनता जो सामाजिक क्रान्ति र आर्थिक क्रान्तिलाई पर्खेर बसेका थिए। तर पछिल्ला दिनहरूमा झापादेखि बुटोलसम्म, सिन्धुलीदेखि चाहिँ तपाईँको चाहिँ नि चितवनसम्म उहाँ जुन ठाउँ र भागहरूमा पुग्नु भएको छ त्यहाँ त्यहाँ उपस्थित भएका मानिसहरूको सङ्ख्यालाई हेर्नुहोस्, त्यहाँ प्रधानमन्त्रीले गर्नुभएको सम्बोधनलाई हेर्नुहोस्, त्यो हेर्दाखेरि त प्रधानमन्त्री जितिराख्नु भएको छ, विजय गरिराख्नु भएको छ। खास गरी विप्लवजीलाई पनि ल्याइसकेपछि त सीके राउतदेखि विप्लवसम्म ल्याउन सक्ने युगान्तकारी नेता भनेर उहाँ अहिले प्रधानमन्त्री जित्नुहोस् त्यसमा मलाई त के आपत्ति भयो र। तर म तपाईँलाई एउटा बुलेटमा भनिदिन्छु, आजको दिनमा जसले फिजिकली नेपाली जनतालाई एक ठाउँमा चाहिँ एसेम्बल गर्छ नि, ग्यादर गर्छ, झापाको या विराटनगरको चाहिँ शहीद मैदानमा आमसभा गर्न मान्छे बोलाउँछ, जति धेरै मान्छे बोलाउँछ बुझिहाल्नु यो देशमा त्यही लेभलको ठुलो करप्सन छ भनेर। त्यो जुटाइदिन्छ कसले? त्यो ट्रक म प्रधानमन्त्रीको भाषण सुन्न गएको थिएँ विराटनगरमा,
विराटनगरमा म भाषण सुन्नु जाँदा कुनै यस्तो चाहिँ हाइवे थिएन जहाँ चाहिँ बस ट्रक ट्र्याक्टर चाहिँ लामबद्ध नभएको होस्। कहाँबाट आयो त पैसा? को हो त्यसको चाहिँ त्यो मोबिलाइजर? खालि मान्छे मात्रै गाउँबाट ल्याउनु होइन, ती मान्छेहरूलाई चाहिँ खान बस्न तिनीहरूलाई पैसा दिएर पठाउन। तपाईँ एउटा कुरा मानिस अहिलेको आइटीको जब तपाईँले हामीले कुरा गरिरहेको छौँ, थोरै मान्छेले हेर्लान् या धेरै मान्छेले हेर्लान्, तर हेर्ने त आजको संसारमा यो चाहिँ 1960 को मोडलमा र 70 को मोडलमा गरिने आमसभाहरूको ले त्यो मुलुक त बुझ्नु, त्यो मुलुकको बर्बादीको लक्षण त्यहाँ छ। भनेको त्यो बसमा ट्र्याक्टरमा जो मान्छे ओसारेर ल्याइन्छ, दुईटा छ त्यसमा के छ, त्यसमा स्टेट बिग करप्सनमा इन्भल्भ हुनुपर्छ, पहिलो कुरा छ। अर्को ती मानिसहरूलाई चाहिँ दास ठानिएको हुन्छ। काठमाडौँमा भएका आमसभाहरूमा किन काठमाडौँको चाहिँ मिडल क्लास या काठमाडौँको मान्छेहरू जाँदैन र प्रदेश नम्बर 2 बाट चाहिँ बिचारा चाहिँ त्यो जाडो पुस माघ महिनामा पनि त्यहाँबाट मान्छेलाई बस ट्र्याक्टरमा हालेर जबरजस्ती ल्याउनुपर्छ? किन ल्याउनुपर्छ? प्रधानमन्त्री किन यो मास सो गरिराख्नु भएको छ? होइन, उहाँ 60-70 को चाहिँ धुमधुमीमा हुनुहुन्छ। धेरै मान्छे जम्मा पारेर पञ्चायतले 45-44 सालमा पञ्चायतले जे गरो त्यही गर्नुहुन्छ। उहाँको चाहिँ उहाँले पिपुलसँग कनेक्ट हुने त हो नि उहाँको कुरा, होइन? त्यसको लागि आज यत्रो चाहिँ प्रविधि छ। त्यो प्रविधिलाई चाहिँ के छ भन्दाखेरि चाहिँ मान्छेलाई उपस्थित गराएर चाहिँ कोरोनाको बेलामा उहाँले के यो स्वस्थ राजनीति हो? एकातिर आफू मास्क लाएर चाहिँ जतिखेर पनि चाहिँ झन्डै स्टेरिलाइज रुममा बस्नु परेको छ। अर्कोतिर नेपाली जनताको इकोनोमी चौपट भएको छ भाइरसले गर्दा। अर्कोतिर त्यही चाहिँ हाम्रा नेताहरू चाहिँ जनतालाई एसेम्बल गर्नको लागि बस ट्रक मिनी बस सबैलाई चाहिँ ल्याएर आफ्नो आमसभामा जुटाइरहेका छन्। मतलब योभन्दा निर्दयी र क्रुएल पोलिटिक्स चाहिँ मैले चाहिँ कल्पना गर्न सक्दिनँ। मैले भनेपछि हाम्रो पोलिटिक्स अब कतातिर जाने हो? अहिलेको कुरालाई फेरि म गर्छु। एकातिर भन्नुहोस्, एकातिर भ्याक्सिन चल्दैछ। हो त, किन चल्दैछ? कस्तो मतलब चाहिँ कन्ट्राडिक्सन छ। एकातिर भ्याक्सिन चल्दैछ, अर्कोतिर पिपुललाई जबरजस्ती बस ट्रक ट्र्याक्टरमा हालेर चाहिँ एसेम्बल गरेर प्रधानमन्त्री जस्तो मान्छे ल अपोजिसनले गरो भने त राजनीति गरो भन्नु प्रधानमन्त्रीले अपोजिसनले गर्दा पनि विनम्रतापूर्वक अहिलेको बेलामा यो देशमा यो नगर है। अहिले यो भाइरस इन्ड भएको छैन। इन्डियामा सेकेन्ड वेभ आयो, इङ्ल्यान्डमा सेकेन्ड वेभ आयो, अमेरिकामा सेकेन्ड वेभ आयो, थर्ड वेभको सम्भावना सिद्धिसकेको छैन। अलिकति भ्याक्सिनलाई हामी स्पिडअप गर्छौँ। अहिले चाहिँ हामी धेरै चाहिँ भ्यू टावर होइन, भ्याक्सिनलाई प्राथमिकता दिन्छौँ। मतलब कहीँ न कहीँ अब कहीँ मानवीय पक्षसँग नजोडिएको राजनीतिको निर्दयता म नेपालमा देखिरहेको छु। अत्यन्तै क्रुएल। यो निर्दयताले कहाँ पुर्याउँछ त? प्रश्न त त्यही नै रह्यो फेरि। अनि यसले त्यही हो। अब यसले हेर्नुहोस्, अब हामीले जतिसुकै गाली गरे पनि नेपालको राजनीति, यो संविधान, यही राजनीति पार्टी, यही नेताहरूलाई हामी फेरि पनि भोग्न अभिशप्त छौँ, होइन? योभन्दा बाहिर अहिले जाँदैन। किनभने जस्तो समाज त्यस्तै चाहिँ पार्टी, त्यस्तै नेता हो। जतिसुकै कुरा गरे पनि फेरि त्यही एउटा राष्ट्रिय सहमतिको सरकार बनाउँछ, त्यसले निर्वाचन गर्ला, निर्वाचनले अर्को संसद ल्याउँछ। यही रोटेसन हुन्छ यो चक्रमा। तर यो संसद, मलाई त्यहाँ पुग्नुभन्दा अगाडि यो संसदको बारेमा एउटा कुरा चाहिँ तपाईँसँग जान्न मन लागेको। यो संसद यदि यसले निकास दिँदैन भने, अस्तिसम्म त ठुलो बिग चाहिँ एजेन्डा थियो कि संसदको पुनर्स्थापना भनेर, त्यहाँ हाम्रो अहिलेको सभामुखजी चाहिँ नि एउटा उहाँको भूमिकाले त कुनै ठाउँ लिन्छ होला नि त। उहाँ त्यतिकै मैनको मूर्ति त होइन नि त उहाँ। होइन, उहाँ भएर अहिले प्रधानमन्त्रीलाई अप्ठ्यारो भइरहेको छ। हरेक इन्स्टिट्युसनहरूले अहिले एउटा इन्स्टिट्युसनले अर्को इन्स्टिट्युसनलाई अप्ठ्यारो पार्न छ, होइन? हरेकले कार्यकारिणीलाई अहिले लेजिस्लेटिभ झन्झट लागिरहेछ, त्यसरी विघटन गर्नु नि। अब जुडिसियरीलाई यो कार्यकारिणी झन्झट लागिरहेछ। यो कहाँ यो विघटन चाहिँ लिएर आउँछ यहाँ चाहिँ भनेर, होइन? जुडिसियरीलाई अझ यसपालि त अब त्यो पेनको निमै तोडिदिनु पर्ने गरी लेख्नुपर्ने थियो सुप्रिम कोर्टले कि चाहिँ तिमीहरू यो पोलिटिकल झन्झट र झगडा लिएर मौका नआऊ भनेर, होइन? तर त्यो किन लेखिएर मलाई थाहा छैन। यसै मुद्दाको चाप छ त्यहाँमाथि नथप भनेर। अब यस्तो होइन, यो तिमीहरूको पोलिटिकल मुद्दा तिमीहरूको संसदभित्र। अब आइन्दा संसदसँग जोडिएका कुराहरू या विघटनसँग जोडिएका कुराहरू या सरकार र संसदले गर्नुपर्ने काम अब कोर्टमा नल्याऊ। संविधानको इन्टरप्रिटेसनको बारेमा हो भने हामी गरौँला, तर यो विघटनको कुरा संसदको चाहिँ 2/3 पास गरेर ठोकिदिनुपर्छ। त्यो चाहिँ बेलायतमा जस्तो क्या, होइन? अब नेपालको चाहिँ त्यो बोल्ड डिसिजन गर्न सक्ने जुडिसियरी छैन होला। त आज हरेकलाई अब हेर्नुहोस्, एकातिर चाहिँ अख्तियार दुरुपयोग आयोग बनाएको छ, त्यो सबै पोलिटिसियनहरूको लागि त्यो त्राहिमाम छ।
अनि त्यहाँ सबै आफ्नो मान्छे राखेर त्यसबाट सुरक्षित हुन चाहन्छन्। ब्यालेन्स गरेका छन्। किन भन्दाखेरि चाहिँ एभ्रिवान इज करप्ट। मलाई नछो नेपालको पोलिटिकल लिडर पोलिटिकल इन्स्टिट्युसनहरू त्यो लेभलको करप्ट छन् कि कसैले पनि अब त्यो इन्डिभिजुअल लेभलमा पनि इन्डिभिजुअल नाम लिउँ होइन, हरेकलाई के छ भने त्यो अख्तियारमा आफ्नो मान्छे चाहिएको छ ताकि त्यो व्यक्तिले संस्थाले होइन त्यो व्यक्तिले आफूलाई रेस्क्यु गर्नको लागि आफू कहाँ आओस् भनेर। त अब तपाईँ चाहिँ डेमोक्रेसीका यी पिलरहरू भनेपछि प्रधानमन्त्रीलाई संसददेखि डर छ, संसदलाई पनि डर छ नि कि मलाई अस्वीकार गर्ने त होइन कतै। संसदलाई त हाइज्याकै गरौँ नि पार्टीहरूले, पार्टी सचिवालयले हाइज्याक गरेको होइन र। भनेपछि यो संसदलाई सांसदहरू त चाहिँ अब भनौँ न अब धेरै तितो शब्दमा त चाहिँ कहीँ कुनै भूमिकै भएन नि, अहिले भूमिकाहीन जिरो। अब राख्न सक्ला नि त यसले होइन, खोइ त्यो जुर्मुर्याएको सांसदहरू जुर्मुर्याएको कसरी हामीलाई विघटन गरिस्? नेपालमा सांसदहरू जुर्मुर्याएको तपाईँले देख्नुभएको छ कुनै पनि मुद्दामा? सांसदहरू किन जुर्मुर्याउनु हुँदैन? किनभने अधिकांश सांसदहरू कृपाबाट त्यहाँ पुगेका हुन्छन्। पार्टीको धेरै त्यागी नेताहरू छन् नेपालमा। नेपाल साउथ एसिया मात्रै होइन, ग्लोबल कन्टेक्स्टमा अहिले पनि नेपालको पार्लियामेन्ट जाने हो भने नेपालको पार्लियामेन्टेरियनहरू साउथ एसियामा कम करप्ट छन्। इन्डिया, बङ्गलादेश, पाकिस्तानभन्दा धेरै ठुलो डेमोक्रेसीको लागि सङ्घर्ष गरेका छन्। आइडियोलोजिकल बेस छन्, जाति बेस पनि धेरै कम छ। त्यति हुँदाहुँदै पनि दुर्भाग्यले यताको दिनमा के भएको छ भने नेता बेस छन्, आफ्नो नेताको चाहिँ दास जस्तै भएको छ। नेतालाई चाहिँ नेताले जे भनौँ, अब अस्ति एउटा कुरा आयो नि त, अस्ति चाहिँ सुभाष नेमाङजीको एउटा कुरा आएन। मैले त प्रधानमन्त्रीलाई भनेको थिएँ संसद विघटन नगर्नुहोस्, यो संवैधानिक पनि होइन राजनीतिक पनि होइन भनेर। भइसकेपछि उहाँले भन्नुभयो आफूलाई क्लियर गर्ने हो कि आम नेपाली जनतालाई चाहिँ उहाँले बेलैमा चाहिँ यो गलत काम प्रधानमन्त्रीले गरेका छन् भनेर भन्ने हो। किन उहाँले भन्न सक्नुभयो भने उहाँ जस्तो मानिस पनि आज अहिलेसम्म पनि यो प्रधानमन्त्रीबाट आशै हुनुभएको छ। अब आशमा पनि हुनुहुन्छ, त्रासमा पनि हुनुहुन्छ। अब सुभाष नेमाङजी जस्तो मान्छेबाट यत्रो ठुलो स्टेटमेन्ट चाहिँ त्यो स्टेटमेन्ट सुनेर त मलाई त वास्तवमा एकपल्ट अब कोबाट आश गर्ने? जो कानुन बुझेको छ, जो व्यक्तिगत रूपमा शालीन र शिष्ट छन् होइन, जो एउटा चाहिँ त्यो कम्युनिटीबाट आएको छन्, जहाँ धेरै ठुलो त्यो कम्युनिटीले मात्रै होइन त्यो होल मुभमेन्टले उहाँबाट आश पनि गर्छ होइन। अब उहाँले मैले प्रधानमन्त्रीलाई त भनेको थिएँ, अब यो चाहिँ विश्वविद्यालयको चाहिँ प्रोफेसरले पनि यस्तो चाहिँ मैले नगर भनेको थिएँ त्यसले गर भनेर भइसकेपछि भन्दैन के। उहाँ कालो कोटधारी हो, उहाँ पोलिटिक्समा हुनुहुन्छ, सभामुख भएको मान्छे हो। तिमी यो गर्छौ भने म तिमीसँग बस्दिनँ भनेर भन्न सक्नु पर्दैन। त्यो त एउटा नैतिक शक्ति त्यहाँ पो आउँछ त। अनि पो नेताहरूले गलत काम गर्नमा डराउँछन् त। त्यसो किन उहाँले भन्न सक्नु भएन भने उहाँलाई आशको चाहिँ या त उहाँलाई त्रास छ मलाई भोलि किक गर्छ नेताले भनेर, या उहाँलाई आश छ भोलि मलाई प्राइम मिनिस्टर बनाउँछ उसले भनेर। त अब यहाँ अब कोबाट आश गर्ने? भनेपछि सबैले अघि तपाईँले सुरुमै भनिदिनु थियो सबैले चाहिँ प्रहारको केन्द्र चाहिँ यो फुटबल चाहिँ संविधानलाई बनायो। पुरै संविधान चाहिँ पुरै छ, यसलाई चाहिँ गोल चाहिँ नगर्ने संविधानलाई लिएर लात्ताले चाहिँ हानिहाल्छ। सबैले लात्ताले हानिरहेछन्, त्यो डी एरियामा घुमाइरहेछन् त्यो संविधानलाई। संविधानको के हुन्छ यसको हालत? यो यसै गरी यही संविधान अगाडि बढ्छ, यसै गरी सुरुमा यसै हुन्छ। बिस्तारै के छ भने अहिले काङ्ग्रेसमा भएका राजावादीहरू या धर्म चाहिँ हिन्दू धर्मवादीहरू बिस्तारै सुस्ताउँछन्। आज फ्रान्सको राज्य क्रान्ति भएको मलाई लाग्छ 250 वर्ष प्लस भयो होला। अहिले पनि त्यहाँ लुइजको परिवारलाई राजा ल्याउनुपर्छ भन्ने चाहिँ विषयमा त्यहाँ राजनीति चलिरहन्छ। अहिले पनि अमेरिकामा कैयन चाहिँ एङ्ग्लो सेक्सन या कैयन चाहिँ एरिस्टोक्रेटहरू छन् अमेरिकामा, जो अमेरिकाको त्यो सुप्रिम चाहिँ बेलायतको महारानी हुनुपर्छ भन्ने पनि छन् त्यहाँ। त्यो पनि छ त्यहाँ। अमेरिका सुपर पावर भइसक्यो तर त्यो चाहिँ इतिहाससँग जोडिन चाहन्छन्। यस्तो हुन्छ प्रकाशजी, हेर्नुहोस् यो मलाई के लाग्छ भने देश कसरी अगाडि बढ्छ, मेमोरीबाट बढ्छ कि इमेजिनेसनबाट बढ्छ? देश बढ्ने दुइटै हो। कुनै पनि परिवार आफ्नो मेमोरीबाट बढ्छ कि मेरो बाउले यो गरो, मेरो हजुरबाउले यो गरो भनेर त्यो परिवार सिद्धिएको छ। म तपाईँलाई विराटनगर भन्छु, कैयन परिवार यस्तो छन् जो जतिखेर पनि मेरो बाउ र हजुरबाउले यो गर भनेर त्यो घिउ हातमा सुँगेर बसिरहन्छन्। ती परिवारहरू तहस नहस भएको छन्। ती परिवारहरू जो इमेजिनेसन गर्छन्, विराटनगरको सम्भावना छ, यहाँ ट्रेड हुन्छ, यहाँ इन्डस्ट्री हुन्छ होइन, यहाँ चाहिँ स्कुल कलेज राम्रो छ, म यहाँ पढ्छु। त एउटा मुलुक पनि त्यस्तै हो। एउटा मुलुक
कुन ढङ्गले अगाडि बढ्छ भने इमेजिनेसनबाट अगाडि बढ्छ। नेपालमा दुर्भाग्य के छ भने शेरबहादुरसँग कुरा गर्नुहोस्, म चाहिँ जुङ्गाको रेखी बस्दा राजनीतिमा लागेको भन्नुहुन्छ। उहाँ आफ्नो मेमोरीभन्दा माथि उठ्न सक्नुहुन्न। उहाँले इमेजिनेसन छैन नेपालको बारेमा। त कुनै पनि देश अगाडि बढ्दैन जबसम्म लिडरले इमेजिनेसनको कुराहरू धेरै गर्दैन। मेमोरीसँग कनेक्ट भएर उसले त्यो मेमोरीसँग कनेक्ट भएर जब इमेजिनेसन चाहिँ गर्न खोज्दछ एउटा देश यस्तो बनाउँछु भनेर, तब त्यो देशको युवाहरूले त्यहाँ रोजगारी पाउँछन्। फेमिली पनि त्यही हो, व्यक्ति पनि त्यही हो, व्यक्ति पनि त्यही नै हो। भनेपछि यो लात्ताले त हानिरहन्छन् संविधानलाई, तर यो संविधान अगाडिको छ। संविधान यो चाहिँ मेमोरीबाट लेखिएको छैन नेपालको, यसमा इमेजिनेसन छ। यो संविधान जसरी बनेको छ यसमा जबरजस्त नेपालको इमेजिनेसन छ। नेपाल आइडिया अफ नेपालको इमेजिनेसन छ यसमा। यो नेपाल डाइभर्सिफाइड छ, यो देश सबैको हो, यो देशमा संघीयता चाहिन्छ, धर्म र राज्यलाई चाहिँ छुट्याएर राख्नुपर्छ। यो इमेजिनेसन भनेको चाहिँ यो आजको इमेजिनेसन छैन, यो 200 वर्ष पछिको पनि चाहिँ इमेजिनेसन छ। र त्यसलाई संसारले उदाहरणको रूपमा पेश गरेको छ। आज हेर्नुहोस्, टर्की एउटा साम्राज्य थियो, टर्की भन्ने देश जसले युरोपमाथि क्याप्चर गरेको थियो, अटोमन इम्पायर भन्थे। आज त्यो देशको प्राइम मिनिस्टर सायद राष्ट्रपति छन् क्यारे, उनले चाहिँ इस्लामसँग त्यो देशलाई जोड्दाखेरि त्यहाँको त्यो टर्कीको पतन भइरहेको छ। धर्म र राज्यलाई जोडेर जब कसैले चाहिँ इमेजिनेसन गर्छ होइन, तब त्यो देश के हुन्छ भने मेमोरीमा जान्छ, पछाडि फर्किन्छ। इस्लाम, कुरान, नेपालमा पनि जब चाहिँ हामी हिन्दू धर्मको कुरा गर्छौँ, म आफै पनि चाहिँ हिन्दू धर्मको चाहिँ ठुलो प्र्याक्टिसनर होइन, तर कल्चरली म हिन्दू हुँ। म ती सबै कुराहरू गर्छु, मन्दिर पनि जान्छु, पूजापाठ गर्दिनँ होला, यसो अलिकति आँखा पनि चिम्लिन्छु। त मलाई के लाग्छ भन्दाखेरि चाहिँ यो संविधान चाहिँ जतिसुकै लात्ता हाने पनि यो एउटा इमेजिनेसन हो नेपालको। नेपालको इमेजिनेसन डाइभर्सिफिकेसनको हो, यो बुझेको छ यो संविधानले। यसबाट जस्टिस हुन्छ, यसबाट डेभलपमेन्ट हुन्छ, समृद्धि यसबाट आउँछ, यो संविधानमा टेकेर आउँछ। त्यसै कारणले अन्ततोगत्वा म फेरि पनि भन्छु, यो संविधान नयाँ नेपालको कुनै दस्तावेज आज छ भने पार्टीहरू नयाँ हुन सकेका छैनन्, पार्टीहरू छैनन्, नेताहरू हुन सकेका छैनन्, तर यो संविधान चाहिँ न्यू नेपालको, आइडिया अफ नेपालको र इमेजिनेसन नेपालको कल्पना यहाँ भेटिन्छ। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गरेका थियौँ पुरञ्जन आचार्यसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।